नमस्ते। वीरेन्द्रनगर नगरपालिका सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखाद्वारा तयार पारिएको रेडियो कक्षा सेक्सनमा म सुभाष गेवालीको तर्फबाट आफ्नो रेडियो सेट अगाडि बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आज म फेरि आइपुगेको छु कक्षा 6 को अङ्ग्रेजी विषयको छलफल गर्न। यहाँहरू आफ्नो किताब, कापी, कलम सहित आफ्नो रेडियो सेट अगाडि तयार भएर बसिसक्नु भएको छ होला। भाइ बहिनीहरू, यहाँहरूलाई याद हुनुपर्छ यसभन्दा अगाडिको कार्यक्रममा हामी कहाँ थियौँ। यस, पेज नम्बर 12 हामी युनिट 2 को नम्बर 7 मा छौँ। पेज नम्बर 12 नम्बर 7. Now let's discuss about preposition. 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 Preposition means विभक्ति। यसलाई हामी नेपाली व्याकरणमा विभक्ति भनेर बुझ्दछौँ। प्रिपोजिसनको बारेमा आज हामी केही चर्चा गर्नेछौँ। Now look at number 1. There are some prepositions here. यी प्रिपोजिसनहरू कहाँ कसरी प्रयोग गरिन्छन् यसको बारेमा हामी केही चर्चा गर्नेछौँ। Look at the pictures carefully. भाइ बहिनीहरू, दिएका चित्रहरूमा ध्यान दिएर हेर्नुहोस् है त। So, number 1, prepositions of place. Prepositions of place. अवस्था, ठाउँ, ठाउँको बारेमा prepositions. Number A, at. A-T, at. At means a certain point. कुनै निश्चित ठाउँ। कुनै निश्चित ठाउँको लागि हामी at प्रयोग गर्छौँ। भाइ बहिनीहरू, चित्रमा ध्यान दिएर हेर्न सक्नुहुन्छ। नम्बर B, on, on. On. On means मा अथवा माथि। नम्बर C, in, in. In. In means भित्र, भित्रपट्टि। कुनै ठाउँको भित्रपट्टि रहेको अवस्थामा हामी इन प्रयोग गर्न सक्छौँ। जस्तै कक्षा कोठाभित्र, घरभित्र। कक्षा कोठाभित्र इन द क्लासरुम, घरभित्र इन द हाउस, झोलाभित्र इन द ब्याग, like this. Now, number D. There are two prepositions, over, over, under, under. Over and under means माथि र तल। Over means माथि, under means तल अथवा मुनि। यसलाई
ओभरलाई हाम्रो अवस्थाको कुनै पनि अवस्थाको सिधा माथि भन्ने बुझिन्छ। अन्डर सिधा तल, कुनै पनि वस्तु व्यक्तिको अवस्था यदि सिधा तल छ भने त्यसलाई हामी अन्डर प्रयोग गर्न सक्छौँ र त्यो सिधा माथि छ भने त्यसमा ओभर प्रयोग गर्न सकिन्छ। And look at number E, above, below. A-B-O-V-E, above, and B-E-L-O-W, below. Above यो पनि माथि, below यो तल। भाइ बहिनीहरू, क्वेसन नम्बर डीमा हामीले चाहिँ कुरा गऱ्यौँ ओभर यो माथि हो। अहिले भर्खरै चर्चा गर्न लागि अबोभ यो पनि माथि नै हो। ओभर यो सिधा माथि, स्ट्रेट। अबोभ एबिओभी, अबोभ यसले चाहिँ सिधा माथि नजनाएर अलि छड्के अथवा दायाँ बायाँ माथिपट्टि भन्ने चाहिँ यसले बुझाउँछ। र बिलो यसलाई चाहिँ तलपट्टि रहेको स्थान, सिधा तल नभएर तलपट्टि जहाँसुकै रहेको भन्ने यसले चाहिँ बुझाउँछ। नाउ लुक एट नम्बर एफ, BETWEEN, between, between. And look at number Z, AMONG, among. भाइ बहिनीहरू, बिट्विन र अमोङ यो दुवैले बीचमा रहेको भन्ने बुझाउँछ। लुक एट द पिक्चर्स केयरफुल्ली। अघिल्लो चित्रमा ध्यान दिएर हेर्नुहोस्। यो ब्ल्याक डट अघिल्लो चित्रमा कहाँ छ? बीचमा छ। र नम्बर जी को चित्रमा यो ब्ल्याक डट कहाँ छ? राइट, यो पनि बीचमै छ। ध्यान दिएर हेर्नुहोस् त। अघिल्लो चित्रमा त्यो ब्ल्याक डट बीचमा छ, त्यो बिट्विन। पछिल्लो चित्रमा ब्ल्याक डट बीचमै छ, त्यो चाहिँ अमोङ। बिट्विन भन्नाले कुनै दुईवटा व्यक्ति अथवा वस्तुको बीचमा रहेको भन्ने बुझाउँछ भने अमोङ भन्नाले धेरैको बीचमा रहेको भन्ने बुझाउँछ। बिट्विन एन्ड अमोङ। नाउ लुक एट नम्बर 2, प्रिपोजिसन्स अफ मोसन। प्रिपोजिसन्स अफ मोसन, MOTION, motion. Motion means, yes, गतिशील, चल्ने, चलायमान। Now, number A, over. Number B, through. Number C, along. And number D, across. Over, OVER. Look at the pictures. कुनै चिजको माथि यतापट्टिबाट एक ठाउँबाट अर्को ठाउँमा त्यो चिजलाई अर्को ठाउँमा क्रस गरेर गयो भने द्याट इज ओभर। एन्ड नम्बर बी, THROUGH, थ्रु। थ्रु, थ्रु मिन्स कुनै चिजद्वारा यतापट्टिबाट उतापट्टि निस्कियो भने द्याट इज थ्रु। जस्तै झ्यालको भित्रपट्टिबाट बाहिरपट्टि निस्कियो अथवा बाहिरबाट भित्रपट्टि गयो भने त्यसलाई थ्रु। हामी कोठामा कहाँबाट छिर्छौँ? ढोकाबाट, थ्रु द डोर। अथवा झ्यालबाट छिर्यो भने थ्रु द विन्डो, लाइक दिस। एन्ड नम्बर सी, ALONG,
along. Along means कुनै चीज, कुनै वस्तु अथवा ठाउँ हुँदै. Along. And number D, across. A-C-R-O-S-S. Across. Across means कुनै अवस्था, कुनै ठाउँको वारीदेखि पारीसम्म गएको छ भने त्यसलाई हामी across भन्ने बुझ्दछौँ. Across. जस्तै across the road अथवा across the river अथवा across the field. Across the river नदीको वारीदेखि पारीसम्म. Across the road सडकको वारीदेखि पारीसम्म गएको अवस्था छ भने त्यसलाई हामी across राख्न सक्छौँ. तपाईं बहिनीहरू, अब हामी एक्टिभिटिज तिर जाउँ. Look at number B. Look at the pictures and fill in the blanks spaces, choosing the correct words given in the brackets. चित्र ध्यान दिएर हेर्नुहोस्. Look at the picture and fill in the blank spaces. खाली ठाउँ भर्नुहोस्. Choosing the correct words. ठिक शब्द छानेर खाली ठाउँ भर्नुहोस्. Which is given in the bracket. ब्र्याकेटमा दिएका शब्दहरूमध्ये सही शब्द छानेर खाली ठाउँ भर्नुहोस्. Now, are you ready? Okay. Look at number A. First of all, look at the picture. चित्रलाई ध्यान दिएर हेर्नुहोस्. The bike stopped dead the traffic lights. The bike stopped dead the traffic lights. Now, try to write which one is correct, which prepositions is correct here. यो खाली ठाउँमा ब्र्याकेटमा दिएको at र on दुईवटा प्रिपोजिसन मध्ये कुन चाहिँ उपयुक्त होला यसमा भर्ने कोसिस गर्नुहोस्. यसलाई हामी यसको आन्सरलाई एकछिनपछि छलफल गर्नेछौँ. अहिले भाइ बहिनीहरूले भर्दै जानुहोस्. द बाइक स्टप्ड, बाइक रोकिएको छ, रोकियो. डेड द ट्राफिक लाइट्स, ट्राफिक लाइट्सको डेडमा बाइक रोकियो. नाउ लुक एट नम्बर बी. द नोटिस is posted dead the wall. Notice, N-O-T-I-C-E, notice, सूचना. सूचना टाँसिएको छ. dead the wall. wall भित्ता, भित्तामा सूचना टाँसिएको छ. Choose the suitable prepositions in or on. In or on. खाली ठाउँमा यो दुईटा शब्दमध्ये कुनै एउटा शब्द भर्नुहोस् त. भाइ बहिनीहरू भर्नुभयो. Now look at number C. There is a little water. There is a little water dead the glass. थोरै पानी छ. There is a little water dead the glass. Glass को dead मा थोरै पानी छ. In or at. I-N. In or at. At. यो दुईवटा preposition मध्ये एउटा भन्नुहोस्. भयो. Okay, number D. The fan is just dead the bed. Look at the picture. Fan कहाँनिर छ?
भाइ बहिनीहरू, द फ्यान इज जस्ट डड द बेड. बेडको कतापट्टि छ? अन or over. On or over. लेख्नुभयो. Okay, next. He is lying just dead the fan. He is lying just dead the fan. ऊ पल्टिरहेको छ फ्यानको कतापट्टि, पंखाको कतापट्टि ओ पल्टिरहेको छ. राइट डाउन. डाउन or under. Down or under. Okay, did you finish? Now look at number A. The boy's head is dead the water. The boy's head, त्यो केटाको टाउको. Look at the head. The boy's head is dead the water. पानीको कतापट्टि छ? टाउको पानीको कतापट्टि छ? Write down. Over or above. Over or above. Finish. Okay, look at number next. His body. His body. अब यही केटाको शरीरलाई हेर्नुहोस्. His body is dead the water. पानीको कतापट्टि उसको शरीर छ? यसभन्दा अगाडि पानीको कतापट्टि उसको टाउको छ? अब यसमा पानीको कुन भागतिर उसको शरीर छ? Look at the picture carefully. भाइ बहिनीहरू, चित्रलाई ध्यान दिएर हेर्नु होला. His body is dead the water. Under or below. Under or below. Now look at number F. The boy is standing dead the two trees. The boy is standing. त्यो केटा उभिरहेको छ. Dead the two trees. दुईवटा रुखको कतापट्टि त्यो केटा उभिरहेको छ? Okay, write down the correct preposition among or between. Among or between. Okay, finish. Now number Z. The dog is hiding dead the bushes. The dog is hiding dead the bushes. कुकुर लुकिरहेको छ. Dead the bushes. झाडीको कतापट्टि कुकुर लुकिरहेको छ? Look at the picture. Among or between. Among or between. Okay, finish. Now look at number H. The plane is flying dead the mountains. The plane is flying dead the mountains. यो हवाई जहाज उडिरहेको छ. Dead the mountains. हिमालको कुन भागतिर? हिमालको कतापट्टि हवाई जहाज उडिरहेको छ? Okay, write down. On or over. On or over. यसमा यो दुईवटा प्रिपोजिसन मध्ये एउटा प्रिपोजिसन छानेर भर्नुहोस्. Okay, भरिसक्नु भयो होला. Now let's go to number I.
The road passes डडेड द विलेज. द रोड सडक बाटो पासेस गएको छ डडेड द विलेज गाउँको कतापट्टि छ बाटो. Look at the picture and write down in or through. in अथवा throughs through. Okay, finish. Now number Z. They went for a walk did the river. They went for a walk did the river. नदीको खोलाको कतापट्टि यिनीहरू चाहिँ हिँड्दैछन्. along or across. along or across. Okay, finish. Now let's go to number K. Look at the picture carefully. यहाँ पनि चित्र ध्यान दिएर हेर्नुहोस्. The boy is swimming did the river. The boy is swimming did the river. त्यो केटा नदीको कुन भागतिर कतापट्टि स्विम गर्दैछ? along or across. along or across. Okay, भाइ बहिनीहरू सबैले लेखिसक्नु भएको होला. प्रिपोजिसन्स छानेर खाली ठाउँमा भरिसक्नु भएको होला. Now check your answer. Look at number A. The correct preposition at number A is at. At. Bike traffic light को छेउमा अड्डिएको छ, रोकिएको छ. at. And number B, त्यो सूचना झ्यालमा टाँसिएको छ. झ्यालमा अर्थात् on. On is the correct preposition. On is the correct prepositions. यो खाली ठाउँमा on शब्द हुनुपर्छ. भाइ बहिनीहरू चेक गर्दै हुनुहुन्छ. Now look at number C. पानी ग्लासको कतापट्टि छ? Yes, in भित्रपट्टि छ. in. Now look at number D. Fan कतापट्टि छ? Yes, over. Over the bed. बिस्ताराको सिधा माथि छ. Over the bed. Number next. केटा कतापट्टि छ? फ्यानको? Yes, under. under. सिधा तलपट्टि छ. And number E. The boy's head. केटाको टाउको कतापट्टि छ? Right. above. Above the water. And number next. His body. उसको शरीर कतापट्टि छ? Yes. under. under. And number F. The boy is standing between the two trees. Between the two trees. दुईवटा रुखको बीचमा. Between. And number Z. The dog is hiding among the bushes. among. Among is the correct preposition here. among. Among.
And number H, the plane is flying the mountains. O-V-E-R, over. O-V-E-R, over. हिमालको सिधा माथि हवाईजहाज उडिरहेको छ. Okay, look at number I. The road passes the village. Which one is correct? Yes. T-H-R-O-U-G-H. Through. Through the village. Through the village. Okay. Number J. They went for a walk along the river. A-L-O-N-G. Along the river. Along is the correct preposition here. Now, number K. The boy is swimming across the river. A-C-R-O-S-S. Across the river. त्यो केटा नदीको वरेदेखि पारिपट्टि जाँदैछ. त्यसकारण यहाँ across is the correct preposition here. यो ठाउँमा across हुनुपर्छ. Okay. Now look at number C. Complete the following sentences choosing the correct word. फेरि यहाँ पनि हामी preposition कै चर्चा गर्नेछौँ. Complete the following sentence choosing the correct word. सही शब्द छानेर यी वाक्यहरू पूरा गर्नुस्. भाइ बहिनीहरू, यहाँ पनि प्रिपोजिसन कै बारेमा कुराकानी गरिएको छ. It is homework for you. यो यहाँहरूले होमवर्कको रूपमा गर्न सक्नुहुनेछ. Question number C is your homework for tomorrow. त भाइ बहिनीहरू, समय सकिने आँटेको छ. आजको कार्यक्रम यति नै. अर्को कार्यक्रममा हाम्रो फेरि भेट हुने नै छ. तबसम्मको लागि म सुभाष गेवाली छुट्टिन चाहन्छु. गुड बाई, नमस्ते.